नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शकबिन हामी एसटिभी टकमा विभिन्न क्षेत्रलाई समेटेर कुराकानी बहस गर्नेछौँ। मुख्यतया अहिले कोभिड-19ले पारेको प्रभावका विषयमा कुराकानी बहस गर्ने गर्दछौँ। यति बेला कुन क्षेत्र कति प्रभावित बनेको छ, अब ती प्रभावित क्षेत्रलाई सम्बन्धित क्षेत्र भनौँ सरकारले कसरी व्यवस्थित गरेर अगाडि बढाउन सक्छ, जुन यो कोभिड-19ले विभिन्न क्षेत्रले घाटा बेहोर्नु पर्यो, आर्थिक गतिविधि नै चल्न सकेनन्, विभिन्न काम नै ठप्प रहे। यी गतिविधिहरू अब चलाएर नागरिक तथा विभिन्न व्यवसायको दैनिकीलाई सामान्यतर्फ कसरी लग्न सकिन्छ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। यसै विषयमा हामी कुराकानी गर्नका लागि निर्माण व्यवसायका समस्या, अहिलेसम्म 6 महिने लकडाउनमा के कस्ता समस्या भोग्यो निर्माण व्यवसायले, अहिलेको अवस्था के छ, यो विषयमा कुराकानी गर्नका लागि हामी निर्माण व्यवसाय सङ्घ कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायका पुगेका छौँ। उहाँसँग हामी निर्माण व्यवसाय सङ्घले 6 महिना लामो यो कोरोना भाइरसको प्रकोपसँग कसरी जुध्यो, मुख्यतया 3 महिने लकडाउन पछिको अवस्था कहाँ पुगेको छ, अहिले निर्माणका काममा कसरी काम भइरहेको छन्, के समस्या छन्, यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ अध्यक्ष। धन्यवाद। कोरोना भाइरसले हाम्रो प्रदेशमा छोएको 6 महिना पुगिसकेको अवस्था छ। मुख्यतया 3 महिने केन्द्र सरकारको लकडाउन, त्यसपछि निषेधाज्ञा र अहिले खुकुलो छ। यो अवधिमा निर्माण व्यवसायले कस्ता समस्या भोग्नु पर्यो? निर्माण व्यवसायले जुन यो लकडाउनको अवधिमा छ, सबैभन्दा बढी यो लकडाउनले प्रभाव पारेको क्षेत्र हो निर्माण क्षेत्र हो। निर्माण क्षेत्रमा हामीले के भन्छ, यो मजदुरहरू नपाएको अवस्था एकातिर छँदैछ भने अर्कोतर्फ राज्यले हामीलाई जति पनि काम गरेको छ त्यसको पनि समयमा भुक्तानी नदिएको दोस्रो ठुलो किमची मार परेको छ। अर्को कुरा, लकडाउनको बेलामा व्यवसायहरूले काम गर्न नपाएको अवस्थामा हामीले हाम्रा गाडी घोडाहरू जति छन् तिनका किमची किस्ताहरू र बैंक ब्याज हामीले तिर्न सकेका छैनौँ र बुझाउन सकेका छैनौँ। बैंकले हामीलाई एकदम ताकेता गरिरहेको अवस्था छ। त्यसकारणले गर्दा सबैभन्दा बढी किमची मार निर्माण क्षेत्रमा पर्न गएको जस्तो हामीलाई लाग्छ। सुरुको जुन 3 महिने लामो लकडाउन चलेको छ, त्यो लकडाउनकै समयमा पनि सायद 1 महिना पछि केही निर्माणका काम सुरु गरेको अवस्था थियो। त्यति बेला निर्माणका काम सरकारले सुरु गर्न त निर्देशन दियो भनौँ सम्बन्धित कार्यालयहरूलाई, त्यो बेला निर्माण व्यवसायलाई काम गर्न त्यो बेलामा कति अप्ठ्यारो पर्यो? त्यो बेलादेखि सुरुको जुन चैतमा नेपाल सरकारले लकडाउनको घोषणा गर्यो, निर्माण क्षेत्रमा पनि निर्माण व्यवसायहरूको काम गर्ने पिक आवर भनेको त्यही अवधिलाई पिक आवर मानिन्छ। त्यति बेला हामीले काम गर्न नपाएका कारणले गर्दा जुन अहिले किमसी निर्माण व्यवसायहरू आर्थिक मारमा परेका छन्, सबैभन्दा आर्थिक मारमा पर्नको कारण सुरुको 3 महिनाको जुन लकडाउन छ, त्यस कारणले गर्दा निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित रहेको छ। त्यो जुन खोलिसकेपछि भनौँ निर्माण व्यवसायका लागि मात्रै केही निर्माणका काम खोलिएको अवस्था थियो, त्यो बेला पुरानै अवस्थाले सहज रूपमा काम गर्न पाइयो कि त्यो बेला कस्तो बाधा अड्चन भयो? कागजी रूपमा नेपाल सरकारले निर्माण क्षेत्र काम गर्न सहज भएको छ भन्ने घोषणा गर्यो, तर हाम्रा अधिकांश यो निर्माण कर्मीहरू भारतीय भएका कारणले गर्दा लकडाउन हुने बित्तिकै जति पनि हाम्रा मजदुरहरू थिए ती भारत गइसकेका थिए र भारतीय मजदुरहरू आजका मितिसम्म पनि नेपालमा प्रवेश गर्न सहज वातावरण नभइसकेको अवस्थामा निर्माण क्षेत्रले काम गर्ने अवसर नै अहिलेसम्म पाएको छैन र सरकारले त्यो वातावरण सिर्जना गरेको छैन। हामीसँग यो निर्माण क्षेत्रमा मात्रै काम गर्नका लागि बाह्य जनशक्ति जुन भन्नुभयो भारतीय मजदुर कति प्रतिशत ल्याउनु पर्ने अवस्था थियो? देशभरिमा भन्नुपर्दा झन्डै हामीले 15 लाख भारतीय मजदुरहरू नेपालमा भित्रिने गरेका छन्। त्यसो भएपछि लकडाउन भनौँ जुन लकडाउन भएसँगै जसरी नेपाली कामदारहरू भारतमा रहेका कामदारहरू जसरी स्वदेश फर्के, त्यसरी नै नेपालमा रहेका कामदारहरू पनि आफ्नो स्वदेश फर्के। अहिले उहाँलाई आउने वातावरण छैन। यो कारणले कति प्रभावित बनेको छ निर्माण कार्य? निर्माण क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिहरू सबै हाम्रो क्षेत्र भनेको भारतमा निर्भर पर्छ। त्यसका निमित्त नेपाल सरकारले अहिले 72 घण्टे अगाडिको
PCR टेस्ट रिपोर्ट माग्ने गरेको छ, जो भारतमा सहज रूपमा PCR टेस्ट गराउन सकिराखेको अवस्था छैन। र ती जबसम्म PCR टेस्टको रिपोर्ट यहाँ आइपुग्छ, के अरे नेपाल सरकारले तोकेको मापदण्ड 72 घण्टा कटिसकेको अवस्था हुन्छ। त्यस कारणले गर्दा त्यो दोहोरीले नेपाल सरकारको फितुलो के अरे यो निर्णयले गर्दा निर्माण क्षेत्र झनै जटिल अवस्थामा पुगेको छ र ती कामदारहरूलाई हामीले भित्र्याउने वातावरण बनेको छैन। जस्तै भनौँ त्यसपछि के अरे लकडाउन भयो, लकडाउनमा केही काम त गर्न पाइएन, त्यसपछि खुकुलो बनाइयो निर्माण क्षेत्रका लागि, त्यो बेला नि प्रभावितै बन्यो। त्यसपछि निषेधाज्ञा पनि रह्यो जुन कैलाली जिल्लाकै हकमा कुरा गर्दाखेरि। त्यसपछि खुकुलो अब अधिकांश क्षेत्र खुलिसक्यो, अब निर्माणका कार्य त सम्पूर्ण सञ्चालन भइसकेको अवस्था छ। यो बेला गाह्रो समस्या के हो? निर्माण क्षेत्र सञ्चालन भइराखेको अवस्था छैन। आजका दिनसम्म पनि दक्ष जनशक्ति, मैले योभन्दा अगाडि पनि हजुरलाई भने, दक्ष जनशक्तिका निमित्त हामीले भारतप्रति निर्भर हुनुपर्छ। अहिलेसम्म किमची भारतबाट दक्ष जनशक्ति आउने वातावरण सरकारले क्रिएट गरेको छैन। हामी नेपाल सरकारसँग के भन्न चाहन्छौँ भने, सहज रूपमा जसरी अहिले किमची नेपालीहरू काम गर्नका निमित्त स्वस्फूर्त भारतमा जान पाएका छन्, त्यसै गरी जबसम्म त्यसरी स्वस्फूर्त भारतीय कामदारहरू नेपालमा प्रवेश गर्ने वातावरण बन्दैन, तबसम्म नेपाल निर्माण व्यवसायीहरूले राज्यका के अरे कामहरू स्वस्फूर्त रूपमा सञ्चालन गर्ने अवस्था नभएका कारणले गर्दा भारतीय मजदुरहरूलाई स्वस्फूर्त किमची नेपालमा प्रवेशका निमित्त अनुमति दिनुहुन विनम्र अनुरोध गर्दछौँ। त्यसो भएपछि पूर्ण रूपमा जसरी सरकारले निर्माणका काम लकडाउनको 1 महिनापछि नै सुरु भए भन्ने, सुरु गर्नुपर्छ भन्ने सुरु गर्यो, त्यो अनुसार अहिलेसम्म सबै निर्माण क्षेत्र सुरु भएको अवस्था छैन। केही निर्माण उद्योगहरू सञ्चालन भए त्यति बेला, अहिले पनि हाम्रा आंशिक रूपमा सञ्चालन छन्। जुन स्पिडमा हाम्रा कामहरू सञ्चालन हुनुपर्ने हो त्यो अवस्थामा सञ्चालन भइराखेको छैन। जुन लकडाउनले कामदारै नपाइने केही क्षण त्यो अब ठप्पै पार्नु पर्यो, यो कारणले निर्माण कार्य पछाडि कति धकेलियो? मैले यो विभिन्न फोरमहरूमा भन्ने गरेको छु, नेपाल सरकारले सिटिभिटीका माध्यम मार्फत उहाँहरूले वर्षेनी हामीले लाखौँ के अरे स्वरोजगार सिर्जना गरेका छौँ र लाखौँ मान्छेहरूलाई हामीले केपछि के अरे यो सिपमूलक ट्रेनिङहरू दिएका छौँ भन्ने गरेको छ। तर उहाँहरूले त्यो खालि कागजका रूपमा मात्र दिने गर्नुभएको छ। आज ती सिटिभिटीका जति पनि प्रोडक्सनहरू छन्, हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले उत्पादन गरेका जुन म्यानपावरहरू छन्, जुन सिपहरू छन्, ती सिपहरू ल्याउनुहोस्, हामी किमची बजार दिन्छौँ, हामी काम दिन्छौँ, हामी तपाईँहरूलाई रोजगार दिन्छौँ भन्दा आज उहाँहरूले स्वीकार गर्नुभएको छ। हामीले किमची जुन नेपाललाई चाहिने किसिमको के अरे सिपमूलक हामीले उत्पादन गर्न सकेका छैनौँ भन्ने कुरा उहाँहरूले स्वीकारिसकेको अवस्था छ। यस कारणले गर्दा म के भन्न चाहन्छु भने, कुनै पनि सङ्घ संस्थाहरूले जसले किमची स्वरोजगार घोषणा गर्दछ, जसले सिपमूलक के अरे ट्रेनिङहरू दिन्छ, तिनीहरूले कस्तो के अरे बजारमा कुन चिजको आवश्यकता छ त्यसलाई मध्यनजर गरेर मात्रै ती के अरे ट्रेनिङहरू सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसो भएपछि नेपाली कामदार नै यो भनौँ जुन यातायात इन्जिनियरिङ र सडक भनौँ भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने नेपाली कामदार नै भएको भएपछि त्यति धक्का पर्ने थिएन। आज के अरे यो देशमा लकडाउन भएको झन्डै 6 महिना भएको अवस्थामा हाम्रा विकास निर्माणका कामहरू जति बेला हाम्रा पिक आवर थिए, यदि स्वदेशी मजदुरहरू नै हामीसँग पर्याप्त मात्रामा हुन्थे भने लकडाउनले हामीलाई आवश्यक के अरे अप्ठ्यारो पार्थेन। आजका दिनसम्म हामीले के अरे सडकमा बिछाएका बेसहरू हाम्रा ध्वस्त भएर खाल्टाखुल्टी भइसकेको अवस्था छ। त्यो परिणाम भनेको हामीसँग दक्ष जनशक्ति नभएका कारणले गर्दा हो। दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो एकमात्र निकाय छ सिटिभिटी। सिटिभिटीले त्यस्ता चिजहरूमा ध्यान नदिइकन उहाँहरूले जहिले पनि एउटै खाले मात्र ट्रेनिङ दिनुहुन्छ, सिलाइ कटाइ, साइकल मर्मत, ग्यारेजका कामहरू दिनुहुन्छ हैन। त्यस्ता मात्र नभएर बजारमा के को कमी छ, आवश्यकता के हो, कसले किमती रोजगार दिन सक्छ, कस्तो खाले हामीले किमती यहाँ प्रवृत्ति भित्र आएपछि यिनले 12 महिना काम पाउँछन् भन्ने उहाँहरूले बजारको सर्वेक्षण बिना नै आफ्नो मनमर्जी तरिकाले जुन
यहाँ ट्रेनिङहरू दिनुहुन्छ, त्यसको मार्ने अहिले निर्माण क्षेत्रमा पढेको जस्तो मलाई लाग्दछ। जस्तै मुख्यतया भन्नुपर्दा सडक पिच गर्ने र यातायात क्षेत्रको इन्जिनियरिङमा नेपाली कामदार कतिको छन् र भारतीय बाहिरैबाट मगाउनु पर्ने कतिको अवस्था हुन्छ? सडक मात्र होइन, सबैभन्दा बढी सडक, पुल, हाम्रो यो खानेपानीको ओभरहेड ट्याङ्की निर्माण गर्ने जति पनि के अरे जनशक्ति छन् सबै हामी भारतमुखी छौँ। जबसम्म भारतबाट ती मजदुरहरू यहाँ भित्रिँदैन तबसम्म नेपालको कुनै पनि क्षेत्रमा काम हुँदैन। सामान्यतया के भन्छ घर छिन्ने, यो प्लम्बिङ गर्ने सामान्य उ गर्छन्, तर के भन्छ यसैलाई पनि ओइल फिनिसिङ दिनका निमित्त यो त्यसका निमित्त पनि हामीले सामान्य यो बिल्डिङका लागि पनि ओइल फिनिसिङका निमित्त हामीले भारतीय मजदुरहरू ल्याउनु पर्नेछ र नेपालमा अझै के भन्छ त्यति यो दक्ष जनशक्ति नभएका कारणले गर्दा निर्माणको समग्र क्षेत्रमा नै असर परेको छ। त्यसो भएपछि एकातिर अहिलेसम्म पनि धेरै कामहरू सुरु नै भएनन् भनौँ, जुन हाम्रो भारतीय कामदार बिना कामै चल्दैन, ती काम त ठप्प छन् कामदार। अब त्यो भोलिका दिनमा म्याद सकिसकेका योजनाहरूमा सरकारले म्याद थप्ने विषय होला, त्यसमा म्यादै नथपिदिँदा अथवा तपाईँहरूले म्याद थपका लागि आग्रह गर्दा म्याद नथप्ने यावत समस्याहरू सिर्जना हुन्छन्, यसलाई कसरी सामना गर्नुहुन्छ त? हामीले निर्माण व्यवसायसँग जिल्लाहरू, प्रदेश र महासङ्घ हुँदै हामीले नेपाल सरकारसँग के अनुरोध गरेका छौँ भने जति पनि हाम्रा खेमसी यो लकडाउन अवधिकामा सिद्ध्याउनुपर्ने कामहरू थिए त्यसको म्याद स्वस्फूर्त थपिनुपर्छ। त्यसका निमित्त लाग्ने जुन बैंक कमिसन हुन्छ, वैज्ञानिक कमिसन हुन्छ, इन्सुरेन्सहरूको म्याद थप गर्नुपर्ने हुन्छ, त्यसको पनि कुनै किसिमको खेमसी यो कुनै किसिमको पनि आर्थिक व्यवहार के अरे निर्माण व्यवसाय नपार्ने गरी स्वस्फूर्त रूपमा गर्नुपर्छ भन्ने हामीले त्यो माग गरेका छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घले पनि त्यसका निमित्त पटक पटकको के अरे यो मन्त्रीसँगको डेलिगेसनमा पनि भनेको छ र हामीले जिल्ला र प्रदेशले पनि यहाँको स्थानीय सरकार र प्रदेश सरकारलाई पनि हामीले पटक पटक भनेको छौँ, तर त्यसको तर्फ अहिलेसम्म सरकारबाट कुनै सुनवाई भएको छैन र हाम्रो म्याद थपको बारेमा सरकार अहिलेसम्म स्पष्ट रूपमा बोलिसकेको अवस्था पनि छैन। अहिले अब जुन यो अहिले काम गरिरहँदा एकातिर सरकारले म्याद थप गर्ने हो कि होइन, एकातिर भारतीय कामदार नै नभएर काम ठप्प, अर्कोतिर तपाईँले खरिद गर्ने निर्माणका सामग्रीहरू होलान्, यसमा खरिद सहज रूपमा खरिद गर्न पाइरहेको अवस्था छ कि छैन, यसमा के समस्या छ? अब यो निर्माण सामग्रीहरूको भाउ दिन प्रतिदिन बढ्दै गएको छ। उद्योगपतिहरूले हामीले मजदुरहरू पाएका छैनौँ, मजदुरहरू नपाएका कारणले गर्दा मूल्य वृद्धि भयो भनेको छ भने अर्कोतर्फ हामीले 1 वर्ष अगाडि सक्नुपर्ने काम आजसम्म हामीले लकडाउनका कारणले गर्दा हामीले सुरु गर्न सकेका छैनौँ। लकडाउनका कारणले गर्दा हाम्रा दक्ष जनशक्तिहरू भारतबाट हामीले ल्याउन सकेका छैनौँ, त्यस कारणले गर्दा हामीले सुरु गर्न सकेका छैनौँ भने अर्कोतर्फ यो मूल्य वृद्धि जुन यो बिचमा लकडाउनका कारणले गर्दा भएको मूल्य वृद्धितर्फ सरकारले व्यवसायलाई दिने कुनै किसिमको कुरो के अरे गरेको छैन र हामीले पटक पटक के सरकारसँग आग्रह गर्दा पनि त्यसको सुनाइ नभएको कारणले गर्दा निर्माण क्षेत्र एकदमै धराशयी हुने अवस्थामा पुगेको छ। यसका निमित्त तपाईँको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने नेपाल सरकारले अविलम्ब के अरे व्यवसायहरूको जुन यो लकडाउन अवधिको भएको मूल्य वृद्धि तुरन्त हामीलाई दिने व्यवस्था गरोस् भन्ने के अरे अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रमको अन्तमा छौँ। अब सहज रूपमा निर्माण व्यवसायले काम गराउन सरकारले कस्तो भूमिका खेल्नुपर्छ र निर्माण व्यवसायहरूले पनि त्यो समयमै भनौँ आफ्नो तर्फबाट सकिने भूमिका कसरी खेलेर समग्र यो निर्माण क्षेत्रलाई सहज रूपमा अगाडि बढाउन समयमै सम्पन्न गर्न कसरी भूमिका खेल्नुपर्छ? निर्माण व्यवसायीहरूले समयमै काम सम्पन्न गर्नका निमित्त सरकारले दक्ष जनशक्तिहरूलाई के अरे नेपालमा भित्रिने के अरे सहज वातावरणको सिर्जना गरिदिनु पर्यो। त्यस पश्चात यो पटक पटक हुने गरेका मूल्य वृद्धिहरूलाई के अरे व्यवसायहरूको बिलमा एड गरेर भुक्तानी दिने व्यवस्था गर्नु पर्यो र अर्कोतर्फ राज्यले निर्माण व्यवसायको जीव ज्यानको सुरक्षाको पनि प्रत्याभूति गर्नु पर्यो।
अहिले एकातर्फ लकडाउन चलिराखेको छ, अर्कोतर्फ केपछि बैंकहरूले हामीलाई केपछि तनाव दिइराखेको छ। राज्यले काम गराउन सकेको अवस्था छैन, हामीले पेमेन्ट पाएको छैन। बैंकहरूले तर हामीलाई किस्ता र ब्याजको निमित्त ताकेता गरिराखेको छ। आज घर घर पुगिराखेको छ, फोनमा मात्र नभएर घर घर पुगिराखेको अवस्था छ भने अर्कोतर्फ अहिले यो लकडाउनकै अवधिमा चन्दा आतङ्क पनि बढेको अवस्था छ। आज हामीले आफ्ना केपछि के अरे स्टाफहरूलाई कसरी उहाँहरूलाई केपछि यो लकडाउनको अवधिमा पनि के अरे तलब खुवाउने भन्ने हामी चिन्तित छौँ भने अर्कोतर्फ के अरे यो चन्दा आतङ्कले पनि हामीलाई एकदमै चटारोमा पारेको अवस्था छ। यसका निमित्त सरकारले व्यवसायको जीवध्यानको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। एक दोस्रो कुरा, सहज रूपमा दक्ष जनशक्तिहरूलाई नेपालमा भित्राउने वातावरण दिएर के अरे व्यवसायहरूलाई काम गरे अनुसारको भुक्तानी दिने अवस्था सिर्जना भएमा निर्माण व्यवसायले सरकारले चाहेको समयभन्दा अघि नै हामी जति पनि हामीले एग्रिमेन्ट गरेका प्रोजेक्टहरू छन् तिनलाई हामी ह्यान्डओभर गर्न तयार छौँ। कुराकानीका लागि धेरै धन्यवाद भाइ। दर्शकबिन, आज हामीले निर्माण क्षेत्रमा परेका समस्या र समाधानका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो निर्माण व्यवसाय सङ्घ कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय। उहाँले निर्माण क्षेत्रमा परेका समस्या र सरकारले कसरी यसलाई समाधान गर्नुपर्छ यो विषयमा प्रश्न पार्नुभयो। हाम्रो यस एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुप अनलाइन टिभीको फेसबुक पेज र सुप अनलाइन टिभीको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।